3 वर्ष भइसकेछ हाम्रो सँगैको यात्रा सुरु भएको। साँच्चै समय कति चाँडै बित्दो रहेछ है। लाग्छ हिजो जस्तै हो त्यो दिन जुन दिन हामीले एकअर्कालाई बाचा गरेका थियौँ। सुखमा पनि दुःखमा पनि हाँसोमा पनि आँसुमा पनि सधैँ सँगै रहने। तिमी साँच्चै मेरो लागि नै जन्मिएको हौ। मानिसहरू भन्छन् साझा जोडीहरू स्वभावमा फरक हुन्छन् रे, तर हाम्रो कुरा चाहिँ फरक छ। हामी दुवैको सोच मिल्दछ, भावना एउटै छ र खास कुरा के थाहा छ, उही परिस्थिति आउँदा हामी एउटै कुरा सोचेर हाँस्न थाल्छौँ। त्यो क्षण, त्यो समझदारी अतुलनीय छ। कहिलेकाहीँ मैले तिमीलाई दुःख दिइरहेको हुन्छु, किनकि म तिमीबाट माया, ममता अनि त्यो विशेष ध्यान पाउन चाहन्छु। तर यही त हो नि हाम्रो सम्बन्ध, साँचो, अपुरो अनि दिनहु परिपूर्ण बन्दै गइरहेको। आज फेरि म तिमीलाई एउटा बाचा दिन चाहन्छु। जीवनको हरेक घडीमा तिमी सँगै हुनेछु। तिमी मेरो बलियो साथ हौ, तिमी मेरो मुस्कान हौ, तिमी मेरो सबै थोक हौ। ह्याप्पी 3rd एनिभर्सरी माई डियर माया। हाम्रो माया यस्तै प्रगाढ होस् र हरेक वर्ष हाम्रा यादहरूमा नयाँ खुसीका रङहरू भरिँदै जाओस्। आई लभ यु।